नमस्कार। आज म एक्सेलमा कसरी सर्च बक्स क्रिएट गर्ने र सर्च बक्सले कसरी डाटाहरू फिल्टर गर्छ भन्ने कुरा बताउन गइरहेको छु। त्यसको लागि मैले एक्सेलमा एउटा टेबल बनाएको छु। टेबल हेर्नुहोस्। टेबलमा के छ भन्दाखेरि प्रोडक्ट नेम छ, कम्पनी छ, प्रोडक्टको सेल्स छ, बिक्री अमाउन्ट छ यहाँ। प्रोडक्ट नेममा पेप्सी, स्प्राइट, मिरिन्डा छ, त्यस्तै त्यही कुराहरू यहाँ रिपिट भएको छ र यहाँ क्वान्टिटी पनि फरक फरक छ प्रत्येकको र यो प्रोडक्ट उत्पादन गर्ने कम्पनीको नाम यहाँ छ। अब यो डाटालाई हामीले सर्च बक्स युज गरेर कसरी फिल्टर गरेर कसरी डाटा हेर्न सक्छौँ भन्ने कुराहरू देखाउनको लागि म समरी सिट बनाएको छु। एकचोटि समरी सिटमा जाउँ। समरी सिटमा सेम टेबल सेम छ र यो टेबलमा भएको डाटाहरूलाई सर्च बक्सले हामीले कसरी फिल्टर गर्छौँ भन्ने कुरा देखाउन गइरहेको छु। यसको लागि हामीले सर्च क्राइटेरिया प्रोडक्ट नेम राखेको छौँ। भनेको प्रोडक्ट नेमको आधारमा डाटालाई फिल्टर गर्ने अप्सन सेट गरेका छौँ। यो भनेको टोटल बोटल बिक्री हो। यो टोटल यो युनिट जति बिक्री भएको छ त्यसको सम यो हो, टोटल यो हो। भने यो टोटल बिक्री अमाउन्टको टोटल भनेको यो हो। अब यहाँ हजुरलाई म के देखाउन गइरहेको छु भन्दाखेरि पेप्सी यहाँ पनि बिक्री भएको छ, पेप्सी यहाँ पनि बिक्री भएको छ, पेप्सी यहाँ पनि बिक्री भएको छ। अब यसरी यसलाई हामीले पेप्सी मात्रै बिक्री भएको देखाउनको लागि अथवा पेप्सी मात्रै बिक्री कति छ भनेर हेर्नको लागि हामीले प्रोडक्ट नेम भन्ने क्राइटेरियामा गएर पेप्सी टाइप गरेर सर्च गऱ्यौँ भने हामीले यो डाटाहरू अरू सबै हाइड हुन्छ। पेप्सी भन्ने प्रोडक्ट मात्रै अगाडि आउँछ र यसको टोटल कति क्वान्टिटी बिक्री भयो भनेर हेर्नको लागि यहाँ टोटल 172 देखायो भने कति अमाउन्टको बिक्री भयो भनेर हेर्नको लागि 6880 देखायो। यो भनेको के भन्दाखेरि पेप्सी टोटल 6880 रुपियाँको बिक्री भएको छ भनेर देखाएको हो यो टेबलले। त्यस्तै गरी पेप्सीको ठाउँमा हामीले स्प्राइट पनि हेर्न सक्छौँ। स्प्राइट टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै यहाँ स्प्राइटको बिक्री मात्रै, स्प्राइट प्रोडक्ट मात्रै यहाँ फिल्टर भएको छ, अरू सबै हाइड भएको छ र यसमा टोटल बिक्री कति देखायो भन्दा 86 बोतल युनिट देखायो भने टोटल 3440 को अमाउन्टको बिक्री देखायो। यस्तै गरेर हामीले यहाँ अहिले स्प्राइट राखियो, यसको ठाउँमा ड्यू मात्रै पनि सर्च गर्न सक्छौँ। यसरी ड्यू भन्ने प्रोडक्ट टोटल यति बिक्री भयो र टोटल अमाउन्ट यति अमाउन्टको बिक्री भयो भनेर हेर्न सक्छौँ। यसको लागि हामीले सबै फुल प्रोडक्टको नाम टाइप गर्नुपर्छ भन्ने छैन। यसको ठाउँमा जस्तो स्प्राइटको ठाउँमा एसपीआर मात्रै टाइप गरेर सर्च गर्नुभयो भने पनि उसले भेटाइहाल्छ। यो स्प्राइट क्राइटेरिया सर्च गरेको भन्दा उसले भेटाइहाल्छ। त्यस्तै गरी कोकको ठाउँमा सिओ मात्रै टाइप गरेर सर्च गर्नुभयो भने कोक भन्ने अप्सन आफै फिल्टर गरेर भेटाइहाल्छ यसले। अब यो भनेको सर्च बक्सको काम भयो। यो सर्च बक्सले कसरी डाटा फिल्टर गर्छ भन्ने कुरा भयो। त्यस्तै गरी मैले अझै एउटा क्राइटेरिया हजुरलाई देखाउँछु। जस्तो यो अहिले हामीले फिल्टर गर्दाखेरि क्राइटेरियामा प्रोडक्ट नेम राखेका थियौँ भने यसलाई हामीले कम्पनी राख्न पनि सक्छ है। जस्तो यहाँ कम्पनी COMPANY कम्पनी गऱ्यौँ भने कम्पनीमा हाम्रो टोटल कति थियो भन्दाखेरि पेप्सी कोला कम्पनी र कोका कोला कम्पनी, यो दुईटा कम्पनीको प्रोडक्ट हो। अब हामीले पेप्सी कोला कम्पनीको मात्रै कति बिक्री भयो भनेर हेर्नको लागि पेप्सीको 3वटा डिजिट मात्रै हाने पनि उसले भेटाउँछ। टाइप गरेर ओके सर्च गरिदिनु भयो भने पेप्सी कोला कम्पनीको यो पेप्सी कोला कम्पनीको डाटा भयो र टोटल बिक्री भनेको 540 बोतल भयो र टोटल बिक्री अमाउन्ट भनेको 21600 भयो। त्यसै गरी कोक कम्पनीको हेर्न खोज्नु भयो भने कोक टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। कोका कोला कम्पनीको सबै डाटाहरू कोका कोला कम्पनीको मात्रै फिल्टर गरेर सो गरेको छ। यहाँ टोटल बिक्री यहाँ 541 बोतल देखायो भने टोटल बिक्री अमाउन्ट भनेको 21640। यो भनेको यो सबै भनेको यो सर्च बक्सको फिल्टर गर्ने तरिका भयो। र अब मैले हजुरहरूलाई के भन्न गइरहेको छु अथवा के बताउन गइरहेको छु भन्दाखेरि यो सर्च बक्स कसरी क्रिएट गर्ने अथवा यो फाइन्ड बक्स पनि भन्न सक्छौँ। सर्च बक्स कसरी क्रिएट गर्ने भन्दा
हजुरलाई बताउन गइरहेको छु। त्यसको लागि मैले यो समरी सिटमा गराएको छु भने हजुरहरूलाई देखाउनको लागि मैले नयाँ एउटा सिट बनाएर नयाँ सिटमा यो बनाएर हजुरहरूलाई देखाउँछु। सुरुमा र डाटा हामीलाई चाहिने डाटा भनेको यो हो। यो डाटामा डाटाको हेडिङ कपी गर्नुहोस् पहिला, हेडिङ, अनि सिट 2 मा ल्याएर पेस्ट गर्नुहोस्। यसलाई टेबल मिलाउनुहोस् पुरै देखिने गरी। अब यहाँ सर्च क्राइटेरियाका लागि दुईटा बक्स बनाउनुहोस्। यहाँ हामीले के को आधारमा सर्च गर्ने भन्दाखेरि प्रोडक्ट नेम, PRODUCT प्रोडक्ट नेम। यसलाई बोल्ड गर्नुहोस्, 20 मा ल्याउनुहोस्, अनि यसलाई पनि 20 मा राख्नुहोस्। यसलाई चाहिँ एउटा कलर दिनुहोस्। यो भनेको हाम्रो सर्च क्राइटेरिया भयो। अब हामीलाई टोटल चाहिने भ्यालुको चाहिँ यहाँ राखौँ। यसको लागि पनि एउटा बक्स बनाऊँ, बक्स क्रिएट भयो। यो भनेको टोटल सेल्स भनेको यो बोतलको लागि भयो भने टोटल अमाउन्ट भनेको यो अमाउन्टको पैसाको लागि भयो। यसलाई पनि बोल्ड गरौँ, एउटा कलर दिउँ यो टेबललाई पनि। र थर्डमा भनेको हामीले एउटा सर्च बक्स क्रिएट गरौँ। त्यसको लागि इन्सर्टमा जानुहोस्, सेप युज गर्नुहोस्। यो सेपमा तीनवटा मध्ये जुन युज गरे पनि हुन्छ। मैले अहिलेलाई यो लिएँ, एउटा बक्स सर्च बक्स क्रिएट गरेँ। अब यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि एडिट टेक्स्ट भन्ने आउँछ, यसमा गएर सर्च लेख्नुहोस्। यसलाई सेलेक्ट गर्नुहोस्, बोल्ड गर्नुहोस्, यसको साइज ठुलो बनाउनुहोस्। यसलाई सर्च बक्सको 20 मा ल्याउनुहोस्। यो भनेको सर्च बक्स भयो। अब हामीले सबै चाहिने जति क्राइटेरिया, चाहिने जति टेबलहरू रेडी गरिसक्यौँ। अब हामीले यो सर्च बटनले काम गर्ने गराउनु पर्यो। यसको लागि सुरुमा हामी डेभलपर भन्ने अप्सन आउँछ माथि, डेभलपर क्लिक गर्नुहोस्। डेभलपर क्लिक गरिसकेपछि यहाँ रेकर्ड म्याक्रो भन्ने अप्सन आउँछ, थिच्नुहोस्। रेकर्ड म्याक्रो भन्ने बित्तिकै यहाँ एउटा डायलग बक्स आउँछ। यसमा चाहिँ यो हामीले जति पनि कुरा गरेछौँ त्यो त्यसलाई एउटा हेडिङ टपिक शीर्षक दिनुहोस्। त्यो भनेको जस्तो मैले यहाँ हरि भन्ने दिएँ, ओके गरिदिएँ। अब सेकेन्डमा तपाईँ डाटामा जानुहोस्। यहाँ एडभान्स भन्ने बटन, एडभान्स भन्ने अप्सन देखाउँछ, क्लिक गर्नुहोस्। एडभान्स क्लिक गरेपछि कपी टु एनदर लोकेसनमा सेलेक्ट गर्नुहोस्। लिस्ट रेन्जमा जानुहोस्। लिस्ट रेन्ज भनेको कुन भन्दाखेरि हजुरको त्यो र डाटाको पुरै टेबल सेलेक्ट गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि र डाटामा जानुहोस्, यो टेबललाई पुरै सेलेक्ट गर्नुहोस्। सेलेक्ट भयो। दोस्रो भनेको हजुरको क्राइटेरिया रेन्ज। क्राइटेरिया रेन्ज भनेको कुनको आधारमा हजुरले डाटाहरू फिल्टर गर्ने हो, त्यो क्राइटेरिया रेन्ज। यो दुईटै टेबललाई सेलेक्ट गर्नुहोस्। अनि थर्डमा जानुहोस्। थर्डमा गएपछि हजुरको यो टेबलको टोटल हेडिङ्स सेलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँको र डाटाको टेबल यो अप्सनमा आयो यहाँ। अब यसलाई हजुर फेरि डेभलपरमा जानुहोस् र स्टप रेकर्डिङ गर्नुहोस्। स्टप रेकर्डिङ गर्ने बित्तिकै हजुरको डाटा अब सबै सेभ भयो। અહીં रेकर्ड भइरहेको कुराहरू अब यहाँ सेभ भयो। अब यसलाई यो अहिले यहाँ हजुरको सर्च बटनले काम गर्दैन। यसको लागि हामी यहाँ फेरि यसलाई यहाँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि एसाइन म्याक्रो भन्ने जानुहोस्। અહીં हामीले जुन म्याक्रो रेकर्ड गरेका थियौँ त्यही म्याक्रोलाई यसले एसाइन गरिदिन्छ। क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ एउटा टेबल खुल्छ। અહીં हामीले हरि भन्ने हेडिङ दिएको थियौँ, हरि भन्ने टपिक दिएको थियौँ, त्यसलाई सेलेक्ट गर्नुहोस्, ओके गरिदिनुहोस्। यो गर्ने बित्तिकै अब हजुरको टेबलको रेडी भयो, फिल्टर गर्ने रेडी भयो। अब त्योभन्दा पहिला हामी चाहिँ यहाँ टोटल सेल्स भनेको के हो भन्दाखेरि यसमा सम गर्नुहोस्। सम गरेर रेन्ज सेलेक्ट गर्नुहोस्। यो भनेको टोटल बोतल बिक्री देखायो। यो भनेको यसमा पनि सम गर्नुहोस्। यो भनेको टोटल अमाउन्ट बिक्री देखायो। यसलाई 20 मा ल्याउनुहोस्।
बिचमा आयो, यसलाई बोल्ड गर्नुहोस्। अब क्राइटेरिया हामीले गर्नुपर्ने सबै क्राइटेरिया पुरा गऱ्यौँ। अब हामीले चाहिँ डाटाको फिल्टर गर्ने, जस्तो प्रोडक्ट नेममा के छ यसलाई हामीले फिल्टर गर्ने हो। जस्तो अब यहाँ हामीले पिइपी पेप्सी गरेर पेप्सी टाइप गरेर सर्च गऱ्यो भने डाटाहरू फिल्टर भयो। टोटल पेप्सीको बिक्री भनेको 172, यहाँ पनि 172 बोतल देखायो र टोटल अमाउन्ट भनेको 6880 हो भने यहाँ पनि 6880 देखायो। त्यस्तै गरी पेप्सीको ठाउँमा हामीले कोक अथवा स्प्राइट एसपिआरआई स्प्राइट टाइप गरेर सर्च गऱ्यौँ भने स्प्राइट भन्ने प्रोडक्टको टोटल डाटा आयो। यसमा टोटल बिक्री आयो, टोटल 86 बोतल बिक्री भयो भने 3440 चाहिँ यसको बिक्री अमाउन्ट आयो। यसरी हामीले डाटाहरू फिल्टर गर्नको लागि सर्च बक्स क्रिएट गर्न सक्छौँ। अब यसलाई फेरि यसलाई सिधै यो सेभ हुँदैन, फेरि एक्सेल सिटमा यत्तिकै कन्ट्रोल एस गरेर यो सेभ हुँदैन। यसको लागि फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस्। सेभ एज गरेपछि कहाँ सेभ गर्ने त्यो फाइन्ड गर्नुहोस्। त्यसपछि यहाँ जानुहोस् र यसमा चाहिँ एक्सेल म्याक्रो इनेबल वर्कबुकमा सेलेक्ट गर्नुहोस्। बल्ल यो चाहिँ सेभ हुन्छ है। अब यो चाहिँ सेभ भयो। हस् त, धन्यवाद।